जसपा नेपालको अध्यक्षमा उपेन्द्र यादव निर्विरोध निर्वाचित, अन्य पदका लागि मतदान हुँदै मुलुकमा शहरी भेगमा मन्टेश्वरी खोल्ने क्रम बढ्दो, मापदण्ड विपरीत सञ्चालन हुन सक्ने भएकाले नियमन गर्न सरकारवालाको सुझाव। अस्ट्रेलिया सरकारद्वारा विद्यार्थी भिजामा फेरि नीति परिवर्तन, नेपाली विद्यार्थी समेत प्रभावित हुन सक्ने आकलन। कुवेतमा मजदुर क्याम्पमा आगलागी हुँदा 43 जनाको मृत्यु, नेपाली कामदारको अवस्थाबारे खोजी भइरहेको दूतावासको भनाई। र T20 विश्वकप क्रिकेटमा आज इन्डिया र अमेरिका बीच प्रतिस्पर्धा हुँदै अहिलेसम्म सुपर 8 पुग्ने 2 टोलीको मात्र टुङ्गो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता, समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय अध्यक्षमा उपेन्द्र यादव निर्विरोध निर्वाचित हुनुभएको छ। अध्यक्ष पदका लागि यादवको मात्र उम्मेदवारी परेपछि उहाँ निर्विरोध हुनुभएको निर्वाचन समितिले औपचारिक घोषणा गरेको हो। यादवले पार्टीको स्थापना कालदेखि नै नेतृत्व गर्दै आउनु भएको छ। जनकपुरमा जारी महाधिवेशनमा अध्यक्ष भएका पदमा भने निर्वाचन हुँदैछ। उम्मेदवारीको अन्तिम सूची निर्वाचन समितिले सार्वजनिक गरेको छ। समितिका अनुसार सह अध्यक्ष 1 पदका लागि 3 उम्मेदवारी परेको छ, उपाध्यक्ष 5 पदका लागि 23 उम्मेदवारी परेको छ। यस्तै महासचिव 2 पदका लागि 6 उम्मेदवारी परेको समितिले जनाएको छ। उपमहासचिव 3 पदका लागि 13 उम्मेदवारी परेको छ। 201 सदस्यीय केन्द्रीय समितिका लागि उम्मेदवारी दर्ता भएको निर्वाचन समितिले जनाएको छ। महाधिवेशनबाट 1 अध्यक्ष, 1 सह अध्यक्ष, 5 उपाध्यक्ष, 2 महासचिव, 3 उपमहासचिव, 7 सचिव र 1 कोषाध्यक्ष केन्द्रीय समितिको अध्यक्ष सहित 20 पदाधिकारी चयन गर्नेछ। महाधिवेशनमा करिब 2000 प्रतिनिधिको सहभागिता छ। 2079 मङ्सिरको निर्वाचनबाट प्रतिनिधि सभामा 12 सिट जितेको जसपा नेपालले हालै विभाजनको मार खेपेको थियो। महाधिवेशनको सम्मुखमै अशोक राय पक्षधरले पार्टी विभाजन गरेको हो। इटलीबाट 1 भन्दा बढी समय अगाडि सुरु भएको मन्टेश्वरी शिक्षा हाल विश्वभर लोकप्रिय छ। खेल र मनोरञ्जनको विधि मार्फत बालबालिकालाई पढाइ लेखाइमा अभ्यस्त गराउन मन्टेश्वरी पढाउने क्रम नेपालमा पनि बढ्दैछ। काठमाडौँ उपत्यकासहित देशका मुख्य शहरी क्षेत्रमा मन्टेश्वरीहरू सञ्चालनमा छन्। अभिभावकको रुचि बढ्दै जाँदा तोकिएको मापदण्ड पूरा गरी मन्टेश्वरीको सञ्चालन गर्नुपर्ने अवस्था देखिएका छन्। त्यसका लागि सम्बन्धित निकायले नियमन गर्नुपर्ने सरकारवालाको सुझाव छ। काठमाडौँ सिना मंगलकी सबिना बुढाथोकीले आफ्नो बच्चा मन्टेश्वरीमा पढाउन थालेको 3 मात्रै हुँदैछ। बच्चाको व्यवहारमा निकै परिवर्तन आएको उनको बुझाइ छ। छोटो अवधिमा बच्चाको सृजनशीलता देखेर बुढाथोकी दङ्ग छिन्। उनले भनिन्, 2-3 महिनामा जो धेरै एक्टिभ लागेको छ, उनीहरूलाई खेलको माध्यमबाट सिकाउने, त्यसै गरी बुझाउने, चित्रहरू देखाएर पढाउने हो, त्यो चाहिँ एकदम राम्रो लागिरहेछ। बुढाथोकीको भनाइ मन्टेश्वरी प्रति अभिभावकको रुचि बढेको उदाहरण हो। मारिया मन्टेश्वरीले इटालीमा सन् 1907 मन्टेश्वरी शिक्षा सुरु गरेकी थिइन्। बाल बालिकाको मनोविज्ञान बुझेर उनीहरूको सिकाइ अघि बढाउने विधि मन्टेश्वरीमा प्रयोग गरिन्छ। मन्टेश्वरी सिकाइ विधि अन्तर्गत प्रयोगत्मक अभ्यास गराउने, विभिन्न खेलहरूबाट स्मरण शक्ति बढाउने लगायत क्रियाकलाप गर्ने गरिएको छ। मन्टेश्वरीको महत्वबारे काठमाडौँको युरोकिड्सका संस्थापक अध्यक्ष नवराज काफले भन्छन्, उनीहरूको चाहिँ सोसल स्किल्सहरू डेभलप गराउनलाई होइन, अरू हेबिटहरू हुनलाई, उनीहरूलाई सोसलाइजहरू बनाउनको लागि, कतिपय कुराहरू ग्रेड 1 लागि हामीले उनीहरूलाई तयार गर्नको लागि, स्कुल पठाउनको लागि गरिन्छ। प्रिपरेसन क्लास जस्तै हुने हो। अब घरबाट अलिकति टाढा जानुहुन्छ, सोसियलाइज हुनुहुन्छ, पढ्ने भनेको खालि किताब मात्रै एबिसिडी मात्रै पढ्ने होइन नि त, पढ्ने भनेको त साथीसँग बस्न सिक्ने, टिचरसँग बस्न सिक्ने, आफूले अरूलाई रेस्पेक्ट गर्न सिक्ने, आफूले खान सिक्ने, आफू इन्डिपेन्डेन्ट हुने भनौँ न, त्यो सबै चिजहरू चाहिँ हामीले यो बिलो 5 बच्चाहरूलाई चाहिँ सिकाउँछौँ। प्रयोगत्मक एवं व्यवहारिक सिकाइबाट बाल बालिकामा क्षमताको विकास हुने, पढाएको विषय राम्रोसँग बुझ्ने, आत्मविश्वास बढ्ने, भ्रम निराकरण हुने, सकारात्मक सोच अभिवृद्धि हुने, सृजनशीलता बढ्ने, चुनौती सामना गर्न सक्ने क्षमता विकास हुने अपेक्षा मन्टेश्वरी सिद्धान्तमा उल्लेख छ। मन्टेश्वरीमा परम्परागत भन्दा भिन्न तरिकाले खेल्दै रमाउँदै बाल बालिकालाई सिकाइन्छ। मन्टेश्वरीको आफ्नै मापदण्ड छ। त्यसबारे बटरकफ किन्डर वर्ल्ड की प्रिन्सिपल रजिता थापा भन्छन्, पहिला त एउटा क्लासरुम ठुलो हुनु पर्यो, बच्चालाई सेफ हुनु पर्यो, अनि जति पनि मटेरियल्सहरू हुन्छ बच्चाको हाइट अनुसारको, अनि बच्चाले आफै लिन मिल्ने टाइपको एउटा चाहिँ हुनु पर्यो, टेबल डेस्कहरू पनि तपाईँको सेफ हुनु पर्यो, कुनै पनि
ठाउँमा चाहिँ चुच्चो हुनु भएन, टोयलेट्सहरू चाहिँ नजिक नै हुनु पर्यो, टोयलेटहरू पनि बच्चासँग फ्रेन्डली हुनु पर्यो, एकदम अग्लो अग्लो अथवा अनइजी त्यस्तो बच्चालाई पनि त्यस्तो पनि हुनु भएन। जुन हाम्रो झ्याल ढोकाहरू हुन्छ त्यो पनि खुल्ला हुनु पर्यो, हावादार हुनु पर्यो, घाम लाग्ने हावा आउने उज्यालो टाइपको रुम्सहरू हुनु पर्यो। अनि जति पनि हामीले सामानहरू राख्छौँ मन्चेसरीको मटेरियल्सहरू त्यो बच्चाको बिचमा हुनुपर्छ, एकदम फ्ल्यासी कलर्सहरू पनि धेरै युज गर्नु हुँदैन। हाम्रो कोठाको कलरदेखि लिएर कुर्सी टेबलको कलरहरूदेखि लिएर धेरै फ्ल्यासी र टु मच झिलिमिली चाहिँ हुनु हुँदैन। विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, धरान, धनगढी लगायतका सहरहरूमा मन्टेसोरी सञ्चालित छन्। अभिभावकको चाहना बढेसँगै मन्टेसोरी स्थापना हुने क्रम बढेका छन्। देशभरमा गरी औपचारिक मान्यता पाएका झण्डै 100 मन्टेसोरी सञ्चालन रहेको बताइन्छ। धेरैजसो मन्टेसोरीहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको गुनासो समेत छ। मन्टेसोरी एसोसिएसनकी अध्यक्ष सुषमा लामाले भनिन्, अब यहाँ फेरि प्री स्कुल भनेर चाहिँ यहाँ अभिभावक कहाँ भुलिनु भयो भन्दाखेरि चाहिँ उहाँहरूलाई सानो बच्चालाई स्कुल पठाउने भन्ने बित्तिकै कहाँ पठाउने भन्दा मन्टेसोरी भन्ने एउटा कन्सेप्ट हुनु भएको छ क्या अभिभावकको चाहिँ। अब मन्टेसोरी भनेको त एउटा मेथड हो नि त, एउटा प्र्याक्टिकल मेथड, एउटा यो त यो फिलोसफी, यो साइकोलोजी हो। अब जुन पाए स्कुलले मन्टेसोरी भनिदिनु भएको छ, इभन बोर्डिङ स्कुलले पनि मन्टेसोरी विङ्स भनेर झुन्डाइदिनु भएको छ। अब नानीको ग्रोथ चाहिँ के भयो त भन्दाखेरि त्यही हिजोकै ट्रेडिसनल मेथडको किताब राखिरहेको छ, त्यही अनुसारले बच्चा तयार गरिरहेको, अनि त्यसले गर्दाखेरि चाहिँ अब यसको मापदण्डहरूमा चाहिँ अलिकति कमी कमजोरी नै छ। मन्टेसोरी खुल्ने क्रम बढेसँगै यसको गुणस्तर र मापदण्ड बारे सबै जनाको हुनुपर्ने देखिएको छ। मन्टेसोरीको मापदण्ड बारे अभिभावक आफै पनि जानकार हुनुपर्दछ। मन्टेसोरीमा बालबालिका छोडिसकेपछि ढुक्क भएर बस्न नहुने अभिभावक संघका अध्यक्ष सुप्रभात भण्डारी बताउँछन्। मन्टेसोरीमा आफ्ना बालबालिका कसरी हुर्किरहेका छन् र उनीहरू कस्ता क्रियाकलापमा सहभागी भएका छन् भन्ने बारे नियमित अनुगमन गर्नुपर्ने भण्डारीले बताए। आफू खुसी स्वतस्फूर्तमा खुलेका च्याउसा र उम्रेका मन्टेसोरीहरू बच्चाहरू कसरी रमाएका छन्, के छन् उनको साइकोलोजिकल आस्पेक्ट, मनोवैज्ञानिक रूपबाट बच्चाहरूको कुराको स्टडी गर्ने कुराहरू, यी कुराहरूमा पर्याप्त मात्रामा ध्यान पुगेको जस्तो चाहिँ देखिँदैन। मन्टेसोरी स्थानीय तह मातहत सञ्चालन हुन्छन्। सम्बन्धित महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका तथा गाउँपालिकाले यसको नियमन गर्दै आएका छन्। यसै क्रममा काठमाडौँ महानगरपालिकाले मन्टेसोरी सञ्चालनको विषयलाई प्राथमिकतामा राखिएको बताएको छ। महानगरपालिकाको शिक्षा शाखाका उपसचिव गोविन्द प्रसाद शर्मा भन्छन्, व्यवसायको रूपमा सञ्चालन भएका छन् तिनीहरूलाई नियमन गरेर हामीले अभिलेखीकरण गर्ने प्रक्रियामा भएका छौँ। अभिलेखीकरण भइसकेपछि मात्र तिनीहरूको अलिक प्रभावकारी नियमन हुन्छ। अभिभावक आफै सचेत नहुँदा मापदण्ड विपरीतका मन्टेसोरीमा समेत बालबालिका पठाउने क्रम जारी रहेको बताइन्छ। यस्तो अवस्थामा कतिपय स्थानीय तहले भने मापदण्ड बारे नियमित अनुगमन गरिरहेको बताएका छन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका मेयर उपेन्द्र कार्कीले भने, कन्सेप्ट एकदमै राम्रो हो, मन्टेसोरीको एजुकेसन दिने यो हाम्रो चाहिँ पछिल्लो ट्रेनहरू हामी चलेको छ। विशेष गरी अब हाम्रो पालिकामा पनि 10-11 ट्रेनर आउने, एक खालको चाहिँ छुट्टै मन्टेसोरी एजुकेसन मात्र दिने गरी कक्षा सञ्चालन भएका छन् भने अर्को चाहिँ मन्टेसोरी एजुकेसन इन्क्लुड गरेर तल्लो कक्षालाई चाहिँ हामीले पढाउने गरी निजी विद्यालयहरू अगाडि बढेका छन्। हामीले त्यसको न्यूनतम मापदण्डहरू चाहिँ अनुगमन प्रभावकारी ढङ्गले अगाडि बढाएका छन्। त्यसलाई अझ थप व्यवस्थित गर्ने कुरा त यो त निरन्तरको प्रक्रिया हो। शिक्षामा बढ्दो व्यापारीकरणको प्रभाव मन्टेसोरी सञ्चालनमा पनि देखिएको गुनासो बढिरहेका छन्। अनुगमन र कारवाही फितलो हुँदा अभिभावक ठगिने क्रम बढ्ने र बालबालिकाको भविष्यमाथि खेलवाड हुने अवस्था सबैभन्दा चिन्ताजनक विषय हो। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। अस्ट्रेलिया सरकारले विद्यार्थी भिसाको नीतिमा फेरि परिवर्तन गरेको छ। विभिन्न देशबाट पर्यटन भिसामा जानेले आफ्नो भिसालाई विद्यार्थी भिसामा परिवर्तन गर्ने क्रम बढेसँगै नीति परिवर्तन गरिएको त्यहाँको विदेश मन्त्रालयले जनाएको छ। अस्ट्रेलियाकी विदेश मन्त्री क्लेयर ओनिलले आगामी जुलाई 1 तारिकदेखि लागू हुने गरी पर्यटक भिसामा रहेका तथा अस्थायी बसोबासमा रहेका विद्यार्थी भिसा आवेदन दिन नपाउने बताउनु भएको हो। निश्चित अध्ययनपछि पाइने ग्रेजुएट भिसाको अवधि सकिएपछि पुनः विद्यार्थी भिसामा आवेदन दिएर बस्नेको संख्या बढेको हाम्रा सहकर्मी नारायण खड्काले जनाएका छन्। तर स्वदेश फर्किएर भिसाका लागि आवेदन गर्न भने रोक लगाइएको छैन। विद्यार्थीको संख्या बढ्दा आवास तथा रोजगारीमा समस्या हुन सक्ने भन्दै नीति परिवर्तन गरिएको आकलन गरिएको छ। विदेश मन्त्रालयका अनुसार पछिल्लो 10 महिनाको अवधिमा पर्यटक भिसाबाट विद्यार्थी भिसामा जानेको संख्या 36,000 पुगेको छ। नयाँ नियमले हजारौं नेपाली विद्यार्थी समेत प्रत्यक्ष प्रभावित हुने देखिएको छ। सरकारी तथ्याङ्क अनुसार नेपालबाट 55,000 भन्दा बढी विद्यार्थी अस्ट्रेलिया पुगेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्याण्डको जेनेभा पुग्नु भएको छ। जेनेभा अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति पौडेललाई नेपाली राजदूत रामप्रसाद सुवेदी र दूतावासका कर्मचारीले स्वागत गरेका थिए। राष्ट्रपति पौडेलले आज स्विस महासंघका राष्ट्रपति भी ओला आमहर्टसँग द्विपक्षीय वार्ता गर्ने उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले भोलि अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको आयोजनामा हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112 उच्च स्तरीय सत्र अन्तर्गत सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको कार्यक्रममा प्रमुख वक्ताका रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। भोलि नै राष्ट्रपति पौडेलसँग आईएलओका महानिर्देशक सहितका उच्च अधिकारीले शिष्टाचार भेट गर्ने तय भएको छ। स्विजरल्याण्डको भ्रमणपछि राष्ट्रपति पौडेल असारे गते जेनेभाबाट जर्मनीको बर्लिन जानुहुनेछ। यसलाई फेरि सुन्नुहोस्। स्विजरल्याण्डको भ्रमणपछि राष्ट्रपति पौडेल असार 1 गते जेनेभाबाट जर्मनीको बर्लिन जानुहुनेछ। राष्ट्रपति पौडेल असार 5 गते स्वदेश फिर्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतको लोकसभा निर्वाचनपछि भारतीय जनता पार्टी भाजपा लगातार तेस्रो पटक सत्ताको नेतृत्व गर्न सफल भएपछि चुनावी नतिजालाई लिएर विभिन्न कोणबाट बहस भइरहेका छन्। गठबन्धनको बलमा भाजपाका नेता नरेन्द्र मोदीको तेस्रो कार्यकाल प्रारम्भ भइसकेको छ भने चुनावको नतिजाले दिएको सन्देशको सेरोफेरोमा भारतभित्र र बाहिर बहस जारी छ। भनिँदैछ लोकसभा निर्वाचनको नतिजा का केही मूलभूत सन्देशमध्ये हिन्दुत्वको एजेन्डा एक हो, अर्थात् धर्मको राजनीतिप्रति भारतीय जनतामा रुचि कम हुँदैछ भन्ने देखिएको छ र त्यसको प्रभाव नेपालमा कस्तो होला भन्ने सवाल उत्पन्न भएका छन्। एक रिपोर्ट। सन् 2014 को निर्वाचनबाट भाजपाको उदयसँगै नेपालमा समेत हिन्दुत्वको मुद्दा मुखरित भइरहेको भन्ने भाष्य निर्माण भएका थिए। कतिपयको बुझाइमा भारतभित्र हुर्किएको धर्मको राजनीतिको आयतन नेपालमा फैलिने मत प्रकट भएको पृष्ठभूमिमा हालै सम्पन्न निर्वाचन नतिजालाई जोडेर हेर्न थालिएको छ। एकातिर भारत आफै विश्वशक्ति बन्ने दौडमा छ भने अर्कोतर्फ आन्तरिक राजनीतिमा हिन्दुत्वको एजेन्डा प्रमुख रूपमा उठेको छ। यही मेसोमा लोकसभा निर्वाचनको नतिजापछि नेपालमा हिन्दुत्वकै विषयमा विमर्श शुरू भएको देखिन्छ। सो क्रममा उत्तर प्रदेश र बिहारमा भाजपाले पाएको मतलाई महत्वका साथ हेरिएको छ। राजनीतिक विश्लेषक चन्द्र किशोर भन्छन्, दिल्लीसँग काठमाडौँको सम्बन्ध त्यो एक प्रकारको हुन्छ। हिजो जो विदेश मन्त्री हुनुहुन्थ्यो, हिजो जो प्रधानमन्त्री हुनुहुन्थ्यो, आज पनि उहाँ नै हुनुहुन्छन्। भारतीय राज्यतन्त्रको एउटा निश्चित दिशा हुन्छ, त्यो दिशालाई पोलिटिकली रिफ्लेक्ट भइराखेको हुन्छ। अब हामीसँग जोडिएको भारतीय राज्यहरूमा भाजपा कमजोर हुनुको आफ्नै आयामिकता छ। छिमेकी भएको हुनाले हाम्रो तराई, हाम्रो नेपालको जीवनमा त्यसको प्रभाव परिराखेको छ, त्यसको बाछिटाहरू आइराखेको हुन्छन्। अब त्यो बाछिटाहरूमा त्यो दलको स्वप्रयत्नले हो कि के हो त्यो विवेचना गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा भाजपाले नेपालमा हिन्दुत्वको एजेन्डाका लागि प्रभाव विस्तार गर्न चाहेको धारणा प्रवाह गर्नु गलत भएको टिप्पणी भएका छन्। त्यसका लागि अयोध्या रहेको क्षेत्रमा भाजपाको हारलाई एउटा कडी मानिएको छ। नेपालमा भाजपाको हिन्दुत्वको एजेन्डा सीमावर्ती जिल्लामा हिन्दुवादी संघ संस्थाको गतिविधि र राजनीतिक स्पेस बढाउन हिन्दु राज्य माग गर्नु फरक सन्दर्भ भएको भन्दै विश्लेषक चन्द्र किशोरले भने, नेपालमा आफ्नो राजनीतिक स्पेस बढाउन विभिन्न पोलिटिकल फोर्सहरूले हिन्दू राज्यको माग गर्नु धारणा राख्नु एउटा कुराहरू हो। तराई र केही अन्य जिल्लाहरूमा हिन्दू गतिविधि हुनु अर्को कुरा हो, हिन्दुत्वको राजनीति एउटा अर्को कुरा भयो। हामी सबैलाई एकै ठाउँमा हेर्छौँ। नेपालमा विचारधाराको राजनीति विसर्जन भएपछि उदाउने नयाँ शक्तिले एउटा ओत लाग्ने ठाउँ भनेको सेफ्रोनीकरण हो। त्यो सेफ्रोनीकरणमा छिमेकी भारतको हात हुन पनि सक्छ, नहुन पनि सक्छन्। हिन्दुत्वको एजेन्डामा भारत र नेपालको तुलना गरेर हेर्दा फरक दृश्य देखिन्छन्। भारतमा हिन्दू धर्मको मुद्दालाई अतिवादको रूपमा अघि बढाउन खोजेको पाइन्छ भने नेपालमा पृथक अवस्था छ। अर्थात् धार्मिक सहिष्णुता र सामाजिक सद्भावका कारण भारतमा जस्तो हिन्दुत्वको राजनीति त्यति धेरै फैलिन पाएको छैन। नेपाल भारत सम्बन्धका बहुआयामिक पक्ष भएकाले निर्वाचनको नतिजाकै आधारमा हिन्दुत्वको एजेन्डालाई जोड्न नमिल्ने कतिपयको भनाइ छ। निर्वाचन स्वाभाविक प्रक्रिया भएको र त्यसको नतिजाले जनस्तरको सांस्कृतिक, सामाजिक र धार्मिक सम्बन्धमा कुनै फरक नपर्ने बताउँछन् भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्याय। धर्म संस्कृतिको इतिहास एउटा पार्टी नेताले भन्दा पनि अब त्यो जनस्तरकै सम्बन्ध चाहिँ यति प्रकार छ, त्यसले अर्को किसिमको एउटा अब हाम्रो जुन जनजनको मित्रता आधारित छ। निर्वाचनले यो पार्टी वा व्यक्तिहरूको हार जित फरक पर्दैन मलाई चाहिँ त्यस्तो लाग्छ। तर मूल कुरो के हो भनेदेखि अब हामीले चाहिँ
स्थितिमा अलिकति आफैले चाहिँ अब आफ्नो सक्षमता प्रदर्शन गर्न सक्नु पर्दछ, त्यसबाट लाभ लिने वातावरणमा चाहिँ हामी अब अगाडि बढ्न सक्नु पर्दछ। नेपाल र भारत बीच आपसमा मिलाउन बाँकी रहेका थुप्रै मुद्दा छन्, खास गरी सीमा विवाद र विगतमा भएका सन्धि सम्झौताको पुनरावलोकन मुख्य विषय हुन्। त्यति मात्र होइन, जल विद्युत आयोजनामा भारतीय लगानी र दुई देश बीच भएका सहमति अनुसार विकास निर्माणलाई तीव्रता दिनुपर्ने अवस्था छ। त्यसैले भारतीय संस्थापनलाई रिझाउन धर्मको मुद्दा उठाउनु भन्दा पारस्परिक हितका लागि नेपालको राजनीतिक नेतृत्वले सन्तुलित कूटनीतिलाई अघि बढाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी। सरकारले गिरिबन्धु टी स्टेटलाई क्षतिपूर्ति दिनुपर्ने माग सञ्चालकहरूले राखेका छन्। गिरिबन्धु टी स्टेट प्रणालीको नाममा रहेको चिया बगान गिरी परिवारको निजी जमिन भएको भन्दै सञ्चालकहरूले क्षतिपूर्तिको माग गरेका हुन्। झापाको चारपानेमा सञ्चारकर्मीसँग कुरा गर्दै सञ्चालक छत्रबहादुर गिरीले गिरिबन्धु टी स्टेटको जमिन राज्यले दावी गरे पनि सो जग्गा आफूहरूको भएको बताउनुभयो। गिरिबन्धुको जग्गा निजी सम्पत्ति भएको पुष्टि सर्वोच्च अदालतले गरेको बताउँदै उहाँले आफूहरूको मागलाई सरकारले सम्बोधन नगरेको उल्लेख गर्नुभयो। झापाको तामणस्थित गिरिबन्धु टी स्टेटको हदबन्दी छुटको जग्गा सट्टापट्टा नहुने फैसला यसअघि सर्वोच्च अदालतले सुनाएको थियो। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारका पालामा भूमि सम्बन्धी ऐनका केही बुदा संशोधन गरी सो जग्गा व्यावसायिक प्रयोजनका लागि दिन खोजिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संखुवासभाको शारदा माध्यमिक विद्यालय होमलिङका तत्कालीन प्रधानाध्यापक कृष्णहरि भट्टराई सहित चारजना विरुद्ध 15,56,910 रुपियाँ भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। खानेपानी तथा पुस्तकालय व्यवस्थापनका लागि विनियोजन भएको रकम हिनामिना गरेको आरोपमा प्रधानाध्यापक भट्टराई, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपाल कुमार अधिकारी, शिक्षक लालबाबु मण्डल र साक्य अफसेट प्रेसका प्रोभाइडर केशव कुमार साक्य विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। पुस्तक खरिद गरेको, झुट्टा बिल भरपाई गरेको तथा खानेपानी व्यवस्थापनका लागि निकास भएको रकम हिनामिना गरेको पाइएपछि उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको अख्तियारको भनाइ छ। उत्कृष्ट पर्यटकीय गन्तव्य राणा क्षेत्रमा हाई अल्टिच्युड गल्फ कोर्ट निर्माण हुने भएको छ। गल्फ कोर्ट बनाउनका लागि 54 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चालु आर्थिक वर्ष 2081-82 लागि राणाको तल्लो मिलिचोडमा हाई अल्टिच्युड गल्फ कोर्ट निर्माण गर्न बजेट विनियोजन गरेको हो। राणाको दिगो विकाससँगै लगानी भित्र आउन र उच्च क्षेत्रमा खेल प्रवर्धन गर्ने उद्देश्यसहित हाई अल्टिच्युड गल्फ कोर्ट बनाउन लागेको हाम्रा सहकर्मीले जनाएका छन्। समुद्री सतहदेखि 2929 मिटर उचाइमा रहेको राणा क्षेत्रमा पहिलोपटक खेल संरचना निर्माण गर्न लागेको हो। राणामा गल्फ कोर्ट निर्माणले पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने राणा होल्डिङ प्रणालीका अभिषेक विक्रम शाहले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। धितोपत्र बजार आज 6 अङ्क बढीले बढेको छ। सेयर कारोबारमा पकनेप्से परिसूचक 6.37 अङ्कले बढेर 2,121.62 बिन्दुमा कायम भएको छ। ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटी परिसूचक 1.67 अङ्कले बढेर 374.91 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 312 वटा कम्पनीको 1,29,50,407 किता सेयर खरिद बिक्री हुँदा 5,89,40,00,000 रुपियाँ बराबर कारोबार भयो। त्यस्तै कारोबारमा आएका मध्ये 9 वटा उपसमूहको परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कुवेतको मङ्गाफस्थित एक श्रमिक क्याम्पमा आग लागि हुँदा 43 जनाको मृत्यु भएको छ। घटनामा 48 जना घाइते भएका छन्। मृत्यु हुने कामदार कुन देशका हुन् भन्नेबारे खुलेको छैन। आज बिहान 4:30 क्याम्पमा आगो लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। क्याम्पको तल्लो तलाको एउटा कोठामा राखिएको सिलिन्डर विस्फोट भएर आगो सल्किएको थियो। कम्पनीमा करिब 160 जना श्रमिक बस्दै आएका छन्। यसैबीच कुवेतका आन्तरिक मन्त्रीले आगलागी भएको भवनको मालिक, सुरक्षा गार्ड र कम्पनी मालिकलाई पक्राउ गर्न आदेश दिएका छन्। सो क्याम्पमा नेपाली कामदार समेत बस्दै आएको बताइन्छ। नेपालीको अवस्थाबारे एकिन विवरण खोजी भइरहेको कुवेत स्थित नेपाली दूतावासले जनाएको छ। विश्वभरका 15 लाख बढी
मुस्लिम धर्मावलम्बी हज मनाउन साउदी अरेबियाको मक्का पुगेका छन्। मुस्लिम समुदायको पवित्र तीर्थस्थल मक्कामा प्रत्येक वर्ष हज मनाउन हजारौंको संख्यामा तीर्थालु जाने गरेका छन्। यस वर्षको हज ग्रिगोरियन क्यालेण्डर अनुसार औपचारिक रूपमा शुक्रबारदेखि सुरु हुँदैछ। सो पर्व जुन 14 19 तारिकसम्म मनाइनेछ। त्यसका लागि अगाडिदेखि नै तीर्थयात्री मक्का पुगेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सो पर्वमा साउदी अरबमा बस्ने तीर्थालु समेत सामेल हुनेछन्। साउदी अधिकारीका अनुसार यस वर्ष तीर्थयात्रीको संख्या सन् 2023 को भन्दा बढी हुने अपेक्षा गरिएको छ। अब खेल प्रसंग। आईसीसी T20 विश्वकप क्रिकेटमा आज आयोजक अमेरिका र इन्डिया बीच प्रतिस्पर्धा हुँदैछ। नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हुने यी दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 8:15 सुरु हुनेछ। अमेरिकी टोली मुनाङ पटेलको कप्तानीमा मैदान उत्रिँदा इन्डियाको नेतृत्व रोहित शर्माले सम्हाल्नेछन्। दुवै टोली आज लगातार तेस्रो जितको खोजीमा हुनेछन्। अमेरिकाले अघिल्ला खेलमा क्यानाडा र पाकिस्तानलाई हराउँदा इन्डियाले आयरल्यान्ड र पाकिस्तानलाई पराजित गरेको थियो। दुई खेलबाट 4 अङ्क जोडेको इन्डिया सँग एक शीर्ष स्थानमा छ। समान खेल खेलेको अमेरिकाको पनि 4 अङ्क भए पनि रन रेटमा पछि रहेका कारण सो टोली दोस्रो स्थानमा छ। यसैबीच प्रतियोगितामा अहिलेसम्म सुपर 8 पुग्ने दुई टोलीको मात्र टुङ्गो लागेको छ। समूह एमा रहेको अस्ट्रेलिया र समूह डीमा रहेको दक्षिण अफ्रिका समूह चरणका एक खेल अगावै सुपर 8 पुगेका हुन्। अस्ट्रेलियाले समूहको आफ्नो अन्तिम खेल जुन 16 स्कटल्यान्डसँग खेल्दा दक्षिण अफ्रिकाले भने समूहको आफ्नो अन्तिम खेल जुन 15 नेपाल विरुद्ध खेल्ने तालिका छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 9 अर्को बुलेटिनका साथ हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।